छलफल गर्छौं आज हामीले भगवान बुद्धले विशेष जोड दिनुभएको विषयलाई लिएर छलफल गर्ने प्रयास गर्नेछौँ भगवान बुद्धले आफ्नो महापरिनिर्वाण हुनुभन्दा अगाडि आनन्द भिक्षुलाई मैले दिएको शिक्षा सप्तत्रिंशत् बोधिपक्षीय धर्म जबसम्म पालन गर्ने व्यक्तिहरू यो समाजमा संसारमा रहन्छन् तबसम्म बुद्ध धर्म बुद्ध शासन जीवन्त रहन्छ भनेर भन्नुभएको हामीले सुनेका छौँ त्यस सप्तत्रिंशत् बोधिपक्षीय धर्म अन्तर्गत 37 सप्तत्रिंशत् भनेको 37 फ्याक्टर्स जसले चाहिँ व्यक्तिलाई बोधितिर लान्छ जसरी हामीले भगवान् बुद्ध बोधि ज्ञान प्राप्त गरेर बुद्ध हुनुभयो भनेर भन्छौँ त्यसरी नै कोही पनि व्यक्ति बोधि नजिक पुग्न बुद्धत्व नजिक पुग्न अर्को शब्द भन्यो भने निर्वाण नजिक पुग्न लाई अभ्यास गर्नुपर्ने भनेकै सप्तत्रिंशत् बोधिपक्षीय धर्म र त्यसमा उहाँले 4 स्मृति प्रस्थान 4 सम्यक प्रधान 4 रिद्धिपाद गरेर 4 त्यम 12 त्यसपछि 5 इन्द्रिय 5 बल 10 जोड्दाखेरि 22 भयो त्यसपछि सप्त बोधिङ्ग 7 जोड्दाखेरि 29 भयो र आर्य अष्टाङ्गिक मार्ग 8 जोड्दाखेरि 37 धर्मलाई चाहिँ बोधि मार्गतिर लाने धर्मको रूपमा उपदेश दिनुभयो यो 37 बोधिपक्षीय धर्ममा स्मृति भन्ने विषय 8 दोहोरिएको हामी पाउँछौँ 4 स्मृति प्रस्थान भनेपछि 4 स्मृति विषयमा भयो त्यसपछि 5 इन्द्रिय भन्दाखेरिमा उहाँले 3 स्थानमा श्रद्धा वीर्य स्मृति भने 3 स्थानमा एउटा स्मृति भन्ने शब्द राख्नुभएको छ 5 बल भन्दाखेरिमा फेरि पनि 3 स्थानमा स्मृति बल भनेर राख्नुभएको छ यसरी 6 भयो 7 सप्त बोधिङ्ग 7 बोधितिर लाने अङ्ग भन्दाखेरिमा प्रथम स्मृति बोधिङ्ग छ यसरी 7 भयो र आर्य अष्टाङ्गिक मार्गमा हामीले धेरै पटक सुनिसकेका छौँ सम्यक स्मृति भन्ने कुरा त्यो सम्यक स्मृतिलाई पनि जोड्ने हो भने 37 मध्येमा 8 ठाउँमा स्मृति विषयलाई जोड दिनुभएको हामीले पाउँछौँ त्यसको मतलब के हो भन्दाखेरि यो एउटा स्मृति विषयमा हामीले जान्यौँ भने 20-25% बुद्धले जोड दिनुभएको जस्तै कोही व्यक्ति बुद्धत्व प्राप्त गर्न चाहन्छ अरहन्त हुन चाहन्छ कोही व्यक्ति मोक्ष प्राप्त गर्न चाहन्छ जीवन मुक्ति चाहन्छ जीवन सफल भएको हेर्न चाहन्छ भौतिक रूपमा मात्र होइन आन्तरिक जगतमा पनि ऊ सफल भएको हेर्न चाहन्छ भने जोड केमा दिनुपर्छ भन्ने एउटा प्रमुख अङ्ग के देखियो त स्मृति स्मृति त्यसैले यो स्मृतिको विषयमा हामीले विशेष जान्नुपर्ने ख्याल गर्नुपर्ने अब अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ तपाईँहरू स्मृतिमा हुनुहुन्छ कि हुनुहुन्न भनेको मतलब तपाईँहरू होसमा हुनुहुन्छ कि हुनुहुन्न जे गर्दा पनि होसमा बसेर गर्नु भन्ने शिक्षा नै बुद्ध शिक्षाको सार हो हामी जहाँ छौँ त्यो वर्तमान अवस्थामा जिउने भनेकै बुद्ध शिक्षाको सार हो धेरै समयमा धेरैमा हुने कुरा के हो भन्दाखेरि या त भूतकालमा हामी जिइरहेका हुन्छौँ या त भविष्यमा जिइरहेका हुन्छौँ हिजो यस्तो भयो अस्ति यस्तो भयो पोहोर यस्तो भयो कि भरे के गर्ने भोलि के गर्ने
या त हामी पास्टलाई सम्झेर दुःख मनाइरहेका हुन्छौँ त्यसमै सुख अनुभूति गरिरहेका हुन्छौँ भने या त फ्युचर भविष्यलाई सम्झेर चिन्तित हुने भविष्यको चाहिँ यसरी वर्तमानमा जो जिउनु पर्ने आजको अवस्था यो समयको अवस्था यस स्थितिमा जिउनु पर्नेमा चाहिँ हामी प्रायः जीवन चाहिँ भूत र भविष्यमा जिइरहेका हुन्छौँ जहाँ चाहिँ भूतकाल भनेको त गइसकेको अवस्था भविष्य भनेको त नआइसकेको अवस्था आउने ठेगानै नभएको अवस्था त्यसमा मात्र हामी जीवन जिइरहेका छौँ त्यो जीवनै होइन भूत पनि मरिसक्यो भविष्य जन्मेकै छैन मरिसकेको र नजन्मिएको अवस्थामा मात्र हामी समय बिताइरहेका छौँ जबकि जन्मिएर अहिलेको अवस्था हामीसँग भएको चिजप्रति हामी कति पनि होसपूर्ण छैन बुद्ध शिक्षाको चतुर्ब्रह्म विहारमा कुरा गर्दाखेरि पनि सबभन्दा गाह्रो भनेको उपेक्षा चारवटा चतुर्ब्रह्म विहारमा हामी के सुन्छौँ मैत्री करुणा मुदिता उपेक्षा त उपेक्षा भनेको के हो भन्दाखेरि तटस्थ हुने उपेक्षा भनेको के हो भन्दाखेरि जे हामीसँग छ अहिले जुन स्थिति हाम्रो छ त्यसलाई स्वीकार सम्यक स्वीकार एक्सेप्ट हामी त्यो स्वीकार गर्नुपर्छ त के गर्छौँ भने मलाई यस्तो हुनुपर्थ्यो भएन यस्तो होस् भनेको भएन हामी जे हामीसँग छ त्यसप्रति कहिले खुसी हुन सिकेका छैनौँ कि हामीसँग जे छैन त्योप्रति दुःखी हुन मात्र सिकेका छौँ हामी एउटा चाहिँ लङ्गडो मान्छे एउटा मात्र खुट्टा भएको मान्छे सधैँ दुःखी हुन्थ्यो अरे होइन मेरो त एउटा खुट्टा छैन अरूको हेरेर सबैको दुइटा खुट्टा छ सधैँ दुःखी त एक दिन चाहिँ बाटोमा जाँदाखेरि दुइटै खुट्टा नभएको देखेर क्या मान्छे देखेपछि बल्ल उसले चाहिँ ओहो यो संसारमा मेरो त एउटा खुट्टा भए पनि छ दुइटै नहुने पनि रहेछ तर दुइटै खुट्टा नभए पनि स्कुटी पनि हाँक्न सक्ने रहेछ उसले काम पनि गर्न सक्ने रहेछ म किन निराश हुने भनेर चाहिँ त्यस्तो बल ल्यायो अरे क्या हामीसँग अहिले जे छ किन दुःखी हुने हामीसँग अहिले जस्तो अवस्था छ चाहे त्यो आर्थिक अवस्था होस् चाहे हाम्रो चाहिँ सन्तानहरू आफ्नो चाहिँ छरछिमेक परिवारको अवस्था जस्तो होस् आफ्नो अहिले कामको अवस्था जस्तो होस् शरीरको रोग या निरोगी अवस्था जस्तो होस् जेसुकै होस् त्यसलाई म अहिले जे छु पर्फेक्ट मैले गरेको कर्म मेरो फलमा आज जुन अवस्थामा छु यो मलाई स्वीकार उपेक्षा भनेको चाहिँ जे छ त्यसलाई स्वीकार यो सबै कर्मको फलहरू नै हुन् कस्तो कर्म गरेँ होला यस्तो फल पाएँ त जे छ मेरै कर्मको फल हो त म मेहनत त गर्छु तर जे छ त्यसलाई स्वीकार यस्तो किसिमको जुन उपेक्षाको शिक्षा छ त्यो पनि स्मृतिसँग तटस्थ भावसँग अब हामी आजकल सुन्छौँ कि ध्यान बस्ने ध्यान बस्ने ध्यान बस्ने हामीलाई पनि लाग्छ कहिले ध्यान बस्ने बुद्ध त छ वर्ष ध्यान बसेर बुद्ध त प्राप्त गर्नु भएर हामी छ वर्ष लगातार ध्यान बस्न सक्ने पनि होइन हाम्रो काम छ अफिस छ घर सम्हाल्नुपर्छ बच्चा बच्ची हेर्नुपर्छ आमा बुवा हेर्नुपर्छ सासु ससुरा हेर्नुपर्छ कहिले हुने होला म कसरी शुद्ध हुन सक्छु होला भने चिन्ता गर्नु पर्दैन तपाईँ घरमा बस्नुहोस् या अफिसमा बस्नुहोस् या गृहस्थमा बस्नुहोस् या प्रबोधित हुनुहोस् मुख्य कुरो के हो भन्दाखेरि तपाईँ होसपूर्ण छ कि छैन मुख्य कुरो तपाईँ स्मृतिमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ हामी अहिलेको वर्तमान अवस्था त्यो क्षणमा जिउन सकेको छैन छ कि छैन त्यो हो सफलता यदि प्रबोधित भएर गएर पनि सम्पत्ति जोड्ने नै विचार छ नाम कमाउने नै विचार छ ठुलो चाहिँ बिहार ठुलो घर महल जस्तोमा बस्ने रहर छ भने त त्यो के भयो गृहस्थमा बसेर बसे जस्तो काम नै भयो तर गृहस्थमै कोही बस्छ तर उसले न आफ्नो आमा बुवा न आफ्नो छोराछोरी न आफ्नो सम्पत्तिपट्टि घमण्ड गर्छ न त्यसमा राग राख्छ न त्यसमा मोह राख्छ ऊ त्यहाँबाट विरक्त भएर सम्पत्ति त छ तर सम्पत्तिमा टाँसिनु पर्ने त छैन नि त्यसबाट अलग्ग भएर जिउन सक्यो भने त्यो घरमै बसेको प्रबोधित व्यक्ति हो भनेर बुझ्नुहोस् भगवान् बुद्धको जोड भनेकै यो हो र हामीले गर्नुपर्छ अब ध्यान बसेर ध्यान गर्नुपर्छ भन्ने छैन
हिड्दा हिड्दै पनि ध्यान हुन्छ, सुत्दा सुत्दै पनि ध्यान हुन्छ, कुरा गर्दा गर्दै पनि ध्यान हुन्छ, कुरा सुन्दा सुन्दै पनि ध्यान हुन्छ। अहिले तपाईँहरू ध्यान गर्दै हुनुहुन्छ, कुरा सुन्दै ध्यान गर्दै हुनुहुन्छ, म बोल्दै ध्यान गरिरहेको छु। यस्तो होइन कि आँखा चिम्लेर अब ध्यानै बस्छु भनेपछि मात्र ध्यान हुने होइन। ध्यानको अर्थ के हो भने होसपूर्ण हुने, होसपूर्ण हुने भनेको स्मृतिवान हुने, सजग हुने, साक्षी भावमा हुने, सजगता, जागरुक हुने। तपाईँ हामी लाग्छ म त होसमै छु, तर होइन, हामी धेरै समय बेहोसमै जिरहेको हुन्छौँ कि। सुतिरहेको त छैनौँ होइन, बेडमा सुतिरहेको त छैनौँ, तर उठी उठी सुतिरहेछौँ हामी, उठी उठी हामी सुतिरहेछौँ। अब गर्नुपर्ने के हो भन्दाखेरि, अहिलेलाई कम्तीमा उठ्या बेला होस पनि हुनु पऱ्यो क्या। अहिले सुत्या बेला होस पनि हुनलाई अलिक गाह्रो छ। भगवान् बुद्ध जस्तो व्यक्तिहरू, अरहन्त भएका व्यक्तिहरू त्यसरी सुतेर पनि होसमा बस्छन् उहाँहरू, होइन? हामीले सुनेका छौँ नि, भगवान् बुद्ध सुतिरहनु भएको छ, भोलि बिहान उठ्नुहुन्छ, जसरी सुत्नुहुन्छ त्यसरी नै उठ्नुहुन्छ। आनन्द भिक्षु उहाँको जो सँगसँगै हुनुहुन्थ्यो, एक दिन सोध्नुभयो, भगवान् तपाईँ जसरी सुत्नुहुन्छ त्यसरी नै उठ्नुहुन्छ, अलिकति पनि यताउति केही भएको म पाउँदिनँ। तर हामी सुत्दाखेरि दायाँ पोल्टे सुत्यो बायाँ उठ्छ, कहिलेकाहीँ टाउको पनि तलको माथि यताउति हुन्छ, पोजिसन त यति चेन्ज हुन्छ हामी सुत्दाखेरि। तर तपाईँको चाहिँ जस्ताको तस्तै उठ्नुहुन्छ कसरी भगवान् भन्दाखेरि, भगवान् बुद्धले भन्नुभएको थियो, म होसमा बसेर सुत्छु भन्नुभएको थियो। सुत्दाखेरि पनि उहाँ होसमा हुनुहुन्छ, सुत्दाखेरि पनि होस् भने हामी चाहिँ उठ्दाखेरिमा पनि बेहोसमा छौँ। त्यसैले मैले भन्ने गरेको एउटा के भन्दाखेरि, हामी भनेको सुतिरहेको बुद्ध हौँ, हामी सबै बुद्ध हुन सक्छौँ, त्यो क्षमता छ हामीसँग। जसरी एउटा बालक अहिले स्कुलमा पढिरहेको छ भने उसमा डक्टर बन्ने पनि क्षमता छ, पाइलट बन्ने पनि क्षमता छ, इन्जिनियर बन्ने पनि क्षमता छ, सारा क्षमता छ नि। तर ऊ के हुन्छ भन्दाखेरि, उसले जस्तो कर्म गर्दै जान्छ त्यसरी नै उसको भविष्य निर्धारण हुन्छ। त्यसरी नै हामीमा पनि बुद्धको बीज छ, हामीसँग पनि तथागत गर्व छ, हामी सबैले त्यो चिजलाई भित्र गर्वमा राखेका छौँ। तर त्यसलाई फलिफलाउ गर्ने प्रयासै गरेनौँ भने कहिले पनि बुद्धत्व चाहिँ फलित हुन सक्दैन। जसले प्रयास गर्छ उसमा सम्भावना हुन्छ, प्रयासै नगर्ने मान्छेको त, जसले आँट गर्छ उसको 50% चाहिँ पुरा भयो भने जस्तै, हामीले आँट गर्ने गरेका छौँ क्या। कस्तो आँट भन्दाखेरि, बुद्ध नै बन्छ भने आँट गर्छौँ हामी। त्यसैले रत्नत्रयम् मे शरणम् सर्वम् प्रति दिशा मेघम भन्दै भन्दै बुद्ध भवेम जगत हिताय भनेर भनिरहेको हुन्छ। यति आँट गरेका छौँ कि म जगत हित गर्न बुद्ध बन्न सकौँ, यस्तो आँट चाहिँ धेरैले गर्न सक्दैन। हेर्दाखेरि यो के पढायो के पढायो के पढायो के पढायो जस्तो लाग्छ, तर ठुलो आँट गरायो है त्यो। तपाईँ हामीले ठुलो आँट गरेको हो, त्यसलाई राम्ररी बुझ्यो भने, यस्तो आँट गरेको जसरी साक्यमुनि बुद्ध हुनुभयो म पनि बुद्ध हुन्छु, जसरी साक्यमुनि बुद्धले बुद्ध हुनु अगावै यति मान्छेहरूको यति प्राणीहरूको हित गर्नुभयो, त्यस्तै हित म पनि गर्छु। जसरी साक्यमुनि बुद्ध भएपछि आफू मात्र आनन्दित भएर मस्त भएर मर्नु भएन, तर आफूमा भएको ज्ञान धेरैभन्दा धेरैलाई काम लाग्ने गरी अहिले 2500-2600 वर्ष पछाडि पनि उत्तिकै जीवन्त हुने गरी ज्ञान प्रचार गर्नुभयो, त्यसरी नै म बुद्ध हुनु अगाडि पनि जगतको हित गर्छु, बुद्ध भइसकेपछि पनि जगत हित गर्छु। यो अरूको कल्याण गर्ने चिज, अरूलाई सेवा दिने चिज, अरूलाई भलो हुने चिज, अरूलाई केही सहज हुने चिजबाट म चुक्दिनँ भन्ने आँट गरेको हो हामीले। अब त्यसलाई पढेकोलाई पढेकोमा मात्र सीमित गर्यो भने चाहिँ काम छैन। त्यो पाठ गरेको, त्यो मन्त्र जप गरेकोलाई साक्षात्कार गरी साँच्चैकै त्यो अवस्थामा हामी ढल्नु पऱ्यो। ओम मणि पद्मेम मात्र भन्न सजिलो छ, त्यो ओम मणि पद्मेम भनेको त फोहोर, हुम भनेको फोहोर, हिलोमा उत्पन्न भएको पद्म भनेको कमल, त्यो माथि पनि भएको मणि, ओम भनेको त्यस्तो प्रकाशवान, त्यस्तो ज्वाजल्यमान, जसले अरूलाई प्रकाश दिन सक्छ, अरूको कल्याण गर्न सक्छ, अरूको हित गर्न सक्छ, त्यस्तो म हुन्छु भनेको नि त्यो। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, हरेक पटक म हामी यस्तो हुन्छौँ, यस्तो गर्छौँ, अरूको हित गर्छौँ, तर कति गर्न सकेका छौँ? आफैले आफूले हामीले प्रश्न गर्नुपर्छ।
मन्त्र चाहिँ करोडौं जप गर्ने अनि हिट चाहिँ अरु केही गर्न नसक्ने भनेपछि त त्यो जप गरेको त भएन नि बोले अनुसार कर्म गर्नुपर्यो नि भगवान बुद्धको एउटा चाहिँ के बुद्ध भनेको के जस्तो सोच्नु हुन्छ त्यस्तै बोल्नु हुन्छ जस्तो बोल्नु हुन्छ त्यस्तै गर्नु हुन्छ भगवान बुद्धको चित्त जस्तो छ बोली पनि उस्तै छ र उहाँको शरीरबाट हुने कर्म पनि त्यस्तै छ तर हामी भित्रबाट सोच्छौ एउटा बोल्दा अर्को हुन्छ शरीरबाट गर्दा अर्को अनि कहाँबाट हुन्छ हामी यसरी स्प्लिट भएको छौँ क्या हाम्रो काय बाटो र चित्त शरीर मन र वचन चाहिँ हाम्रो तिन किसिमको छ भित्रबाट सोचेको एउटा बोल्दाखेरि अर्को आउँछ शरीरबाट गर्दा कर्म चहने अर्को हुन्छ त्यस्तो अवस्थामा हामी साधारण मान्छेहरू छौँ तर भगवान् बुद्ध भित्रबाट जे सोध्नुहुन्छ त्यही बोल्नुहुन्छ जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ हामीले पनि हाम्रो मन्त्र कसरी सिद्ध हुन्छ जसले साँच्चै कि जसरी बोल्छ त्यस्तो काम गर्दै जान्छ उसको मन्त्र सिद्ध हुन्छ मन्त्र सिद्ध हुने भनेको यो धेरै जपेर मात्र हुने होइन त्यो गुरुबाट लिएर मात्र हुने होइन जसले जे बोल्छ त्यही गर्छ उसको शब्द नै मन्त्र हुन्छ उसले बोलेको शब्द नै मन्त्र हुन्छ इफेक्टिभ हुन्छ उसको हरेक बोली नै मन्त्र हुन्छ त्यस्तो मान्छेले धेरै बोल्नु पनि हुँदैन बोलेपछि ठ्याक्कै हुन्छ यस्तो हुन्छ भने हुन्छ अब त्यस्तो भन्नेमा अब हामी चाहिँ मिडियाहरूमा कहिलेकाहीँ देख्छौँ यस्तो बोल्यो उस्तो बोल्यो अब त्यसमा हामीले विश्वास गर्नुपर्ने आधार छैन त्यस्तै पर्फेक्टेड व्यक्ति हुनलाई बुद्ध जस्तो व्यक्ति खोज्न त अब अहिलेसम्म भगवान् बुद्ध जस्तो जागरुक मान्छे संसारमा जन्मेको अहिलेसम्म प्रमाण छैन भगवान् बुद्ध जस्तो जागरुक हामी पनि जागरुक हुन सिक्नु पऱ्यो यसरी ओसो भगवान् रजनीश जब उहाँले चाहिँ प्रवचन दिइरहनु भएको थियो कि एउटा अनि सुनिरहनु भएको छ प्रवचन प्रवचन सुन्ने मान्छे चाहिँ एकजना सुतेछ त्यसपछि के भन्दैछ भन्दाखेरि उहाँले ए फलानु नामको तिमी त सुतेछौ ए होइन नि म उठेछु भन्दो रहेछ कि अनि फेरि एकछिनपछि प्रवचन सुन्दा सुन्दा फेरि सुतेछ फेरि नाम लिएर ए तिमी सुतेछ भने होइन नि म उठेछु भन्छ त्यसपछि प्रश्न सोध्ने तरिकामा अलिकति घुमाउनु भएछ क्या उहाँले प्रश्न सोध्ने तरिकामा ए तिमी त उठेछौ भने होइन न भनेर जागेछ अरे क्या पहिला प्रश्न सोधेको के भने तिमी सुतेछौ भनेर होइन न म उठेछु भन्ने गुरुले तिमी त उठेछौ भनेदेखि होइन होइन भनेपछि त उठेको पनि होइन कति बेहोसमा छ भन्ने कुरो चाहिँ तपाईँ हामी आँखा बन्द गरेर मात्र सुत्ने होइन कि हिँड्दा हिँड्दै पनि हामी सुतिरहन्छौँ कि उठेको मान्छे छ भने प्रायः जसो अब टेक्निकल इरर भयो भने अर्कै कुरा र कर्म संस्कारले ल्याउने कुनै कुनै छ भने अर्कै कुरा तर त्यो मान्छेको एक्सिडेन्ट पनि कम हुन्छ सबैमा एक्सिडेन्ट कम हुन्छ बोलीमा पनि एक्सिडेन्ट कम हुन्छ हेर्नुहोस् बोलेर अरूलाई चित्त दुखाउँदैन अरूबाट आफूलाई पनि हानि हुँदैन शरीरबाट पनि दुष्कर्म हुँदैन अरूले पनि आफू अरूबाट पनि आफू भयभीत हुनु पर्दैन यस्तो किसिमको यो होसपूर्ण जो छ उसको हरेक कार्य सिद्धि हुन्छ अब कार्य सिद्धि भयो अब हामी चाहिँ जान्छौँ सिद्धि मलाई चाहियो कार्य सिद्धि चाहियो देवी देवता कहाँ जान्छौँ कार्य सिद्धि गर्न देवी देवता कहाँ नजानुहोस् भन्ने कुरा त मेरो छैन तर सिद्धि गर्ने तरिका के हो भन्दाखेरि होसमा बसेर गर्ने जे पनि हामी कार्य गर्छौँ होसमा बसेर बस गऱ्यो भने उसको कार्य उसको सिद्ध हुन्छ हुन्छ खाना पकाउनेले मिठो खुवाउनलाई पनि होसमा बसेरै पकाउनुपर्छ स्कुलमा पढ्ने विद्यार्थीहरूले राम्रो नतिजा ल्याउने पनि होसमा बसेर पढ्ने पर्छ कुरो यस्तो छ क्या एउटा चाहिँ इन्टेलिजेन्स भन्ने हुन्छ भने मतलब यो दिमागको क्यापेसिटी जन्मेदेखि नै लिएर आउँछ त्यो पनि अब हामीले भनिसक्यौँ पूर्व कर्मको आधारमा आउने हो तर त्यो इन्टेलिजेन्स भएर पनि कसै कसैले मेहनत नगरिकन राम्रो फल ल्याउन सक्ने भनेको उसको इन्टेलिजेन्सले ल्याउँछ अलिकति पढे चाँडै हुन्छ तर त्यही इन्टेलिजेन्ट भएको मान्छे अझ हार्डवर्किङ भयो भने एक्स्ट्रा अर्डिनरी हुन्छ क्या इन्टेलिजेन्स त पहिला आएको हो तर अहिले एकदम होसपूर्ण भएर एकदम मेहनत गर्छ भने त्यो मान्छे चाहिँ एकदम साधारण मान्छेभन्दा असाधारण मान्छे भएर निक्लिन सक्छ तर जसमा चाहिँ अब जन्मेदेखि चाहिँ अलिकति मेन्टल क्यापेसिटी कम छ उहाँहरूले पनि मेहनत गर्यो भने केही हदसम्म पुर्याउन सकिन्छ जस्तै अब अस्ति एकजना हाम्रो चाहिँ डक्टर अर्जुन कार्की भन्ने उहाँको एउटा चाहिँ पढ्न पाइयो एसएलसीमा थर्ड डिभिजन भएको मान्छे यस्तो राम्रो डक्टर कसरी बन्यो भनेर जो मेहनत गर्छ जसले निरन्तर परिश्रम गर्छ
त्यो मान्छे सफल भएरै छोड्छ कि त्यसैले यी सारा कुराहरू केमा भर पर्छ भन्दाखेरि परिश्रम मेहनत होस होस पूर्ण भयो त्यसैले अब हामीले चाहिँ भगवान बुद्धले अन्तिम अवस्थामा भन्नुभएको प्रसङ्ग पनि सुनेका छौँ आनन्द भिक्षुलाई एकचोटि आनन्द भिक्षुले सोध्नुभयो भगवान् हामीले चाहिँ महिलाहरूसँग स्त्रीहरूसँग कसरी व्यवहार गर्ने प्रश्न चाहिँ त्यो थियो त्यसको उल्टो हाम्रो प्रश्न महिलाहरूको यो पनि प्रश्न हुनसक्छ कि हामीले पुरुषहरूसँग कसरी व्यवहार गर्ने भगवान् बुद्धको उत्तर एकदम रमाइलो पहिला भन्नुभयो स्त्रीहरूलाई हेर्दै नहेर्नु हो आनन्द भिक्षुले भन्नुभयो अब नहेरिकन के गर्ने व्यवहारमा जानु पर्दाखेरि अब कोही उपासिकाले दान दिन आउला रे प्रवचन सुन्न आउनाले हेर्नु पऱ्यो भगवान् के गर्ने हेर्नु पऱ्यो हेर नबोल्नु भन्नुभयो होइन हेर्नु पऱ्यो हेर नबोल्नु होइन अब प्रवचन सुन्ने भन्ला नि त प्रवचन पनि सुनाउनु पर्ला त्यो बोल्नु पऱ्यो भने के गर्ने बोल्नु चाहिँ बोल्नु तर नसुन्नु होइन भगवान् कहिलेकाहीँ अब कोही स्त्री चाहिँ अब लडिरहेछ बेहोस परिरहेछ उसलाई उठाउनु पर्ला त्यस्तो बेला के गर्ने सुनै पर्ने अवस्था हामी के गर्ने सुन्नु पऱ्यो नि छौ जे जे गर्नु मन छ गर तर होसमा बस्नु अन्तिम अन्य अवस्थाको यो शिक्षा हो है होसमा बस्नु यदि होसमा छौ भने तिमीबाट गलत बोली पनि आउँदैन गलत कर्म पनि हुँदैन गलत विचार पनि आउँदैन बेहोसमा जान साथै सारा चिज नकारात्मक पाप भनेकै बेहोस होला हेर्नुहोस् पुण्य भनेकै होस हो हामीलाई चाहिएको पुण्य हामीलाई चाहिएको ज्ञान होसले पुण्य पनि दिन्छ ज्ञान पनि दिन्छ अब अरू के चाहियो त्यसैले बुद्ध शिक्षाको सार भनेकै होस हो यो सारलाई हामीले समात्न सक्नु पऱ्यो समात्न सक्नु पऱ्यो हामीले समात्न सकेका छैनौँ हामी छोड्छौँ के समात्ने भनेको कसरी समात्ने त केलाई समात्ने त भने सिम्पल अनि भगवान् बुद्धले यसलाई सरलीकरण गरेर चारवटा चिजलाई समात्नु भन्नुभयो कि कायानुपस्सना वेदनानुपस्सना चित्तानुपस्सना धम्मानुपस्सनालाई स्मृति प्रस्थान भनिन्छ शरीरप्रति होस राख्नु हाम्रो शरीर कस्तो अवस्थामा छ अहिले बसिरहेछ बसिरहेछ भने बसिरहेछ ढल्किरहेछ भने ढल्किरहेछ हात कस्तो अवस्थामा छ मेरो हात उठिरहेछ भने उठिरहेछ तपाईँहरू बसिरहनु भएको छ हात एउटा कहाँ छ अर्को कहाँ छ आफ्नो शरीरको अवस्थाप्रति होस् अस्ति भन्यो नि असुचि भावले राग हाम्रो जान्छ त्यो शरीरलाई हेर्दा हेर्दै पनि कायानुपस्सनाद्वारा हामीले धेरै चिज गर्न सक्छौँ अब तपाईँ हामी ध्यान बस्नेहरू अरूलाई त भन्न सकिँदैन ध्यान बस्नेहरूलाई चाहिँ कम्तीमा थाहा पाउन सकिन्छ कि हो शरीरमा हामीले होस राख्न सक्छौँ तपाईँ हामीले खुट्टामा ध्यान दिन सक्छौँ त्यो होस खुट्टा कस्तो भइरहेछ अब मन भनेको यस्तो छ कि यो सानो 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 भएर मन यति सानो हुनसक्छ त्यो माइक्रोस्कोपले पनि देख्दैन त्यो मन फेरि ठुलो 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 भएर यति ठुलो हुनसक्छ त्यसलाई कुनै पनि क्यामेराले कैद गर्न सक्दैन मन यति व्यापक र मन यति सूक्ष्म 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 फेरि कहाँ छ भनेर खोज्दै छँदै छैन बुद्ध हुनु भनेको मन नै हराउनु हो है भे त्यसो भने बुद्धको मनै छैन अब उहाँको मन छिनछिनमै जाने छिनछिनमै आउने अद्वय के अरे उदय र व्ययलाई पल पल साक्षात्कार गरेर जानुभएको भएर उहाँको मन छ जस्तो देखे पनि त्यहाँ छैन 35 इयर्ससम्म 35 वर्षसम्म बोधि ज्ञान प्राप्त नगरुन्जेल चाहिँ उहाँको मन त्यहाँ अस्ति कुरा गऱ्यौँ नि उहाँ ध्यान बसिरहनु भएको थियो उहाँलाई मार आउँछ कहिले राग आउँछ कहिले द्वेष आउँछ कहिले मोह आउँछ यी सारा चिजहरू आए तबसम्म मनमा राग द्वेष मोह सबै आयो जब राग द्वेष मोह रूपी सबै चिज हरायो उहाँले ज्ञान प्राप्त गरिसकेपछि उहाँको मन शून्य भयो तटस्थ भयो तटस्थ मन भनेको अमन मन नै अब छैन मन नै अब मैसिएको अवस्थामा पुगेकोलाई बुद्ध भन्ने मनमा के पनि बाँकी रहेपछि त्यो मन भन्ने नै रहन्न कि मनको अस्तित्व कब जब जब मनमा राग हुन्छ तब तब मन देखिन्छ जब जब द्वेष देखिन्छ तब तब मन देखिन्छ जब जब मोह देखिन्छ तब तब मन देखिन्छ मन चाहिँ छाया जस्तो मात्र हो हाम्रो शरीर नभएको भए छाया यहाँ हुन्न नि भने जस्तै राग द्वेष मोह आदि रूपी क्लेश जबसम्म छ तबसम्म मन एक्टिभेट भएर मन छ भन्ने अस्तित्व त्यसले देखाउँछ तर बुद्ध जस्तो व्यक्तिमा जसमा के पनि छैन त्यो चाहिँ जसले यस्तो मनलाई जितिसके हुन्छ त्यसलाई भनिन्छ मुनि
मुनि भनेको यस्तो हो यो शाक्य मुनि हो भगवान बुद्ध शाक्य मुनि हो भनेको उहाँको मनलाई उहाँले जितेर माथि उठिसक्नु भएको अवस्था हामी भयो भने कस्तो छ त मनलाई अगाडि राख्दै मनले जे जे भने त्यतातिर हिँडिरहेको अवस्था मनले खान मन लाग्यो भनेपछि हाम्रो शरीरलाई लिएर जान्छौँ हामी मनको पछि पछि दौडिरहेछौँ अब हामीले गर्नुपर्ने के हो हाम्रो पछि मनलाई राख्नु पऱ्यो अहिले बिस्तारै मन नै हराउने अवस्था त पछि आउला तर अहिले आफ्नो मनलाई आफ्नो बसमा हाम्रो मनलाई कसरी बसमा राख्नु अघि भन्यो नि सूक्ष्म सूक्ष्म भएर नदेखिने त्यो मन व्यापक भएर यति व्यापक हुनसक्छ कि हेर्नुहोस् यो मनले करुणाको भाव मैत्रीको भाव यतिसम्म व्यापक हुनसक्छ भन्ने कुरा त हामीले पढी यहाँ पाठ पनि गरिरहेका छौँ नि मेरा मङ्गल भन्दाखेरि मेरो मात्र मङ्गल तेरा मङ्गल भनेपछि म बाहेक अरू सबैको सबका मङ्गल भनेपछि म र अरू सबैको मङ्गल अब फेरि खडगटी संसारका सारा प्राणीहरूको मङ्गल त्यसरी भनेपछि त व्यापक भयो नि हाम्रो मनले भनेको नि त्यो मन व्यापक हुँदै गएको नि जलका थलका गगनका प्राणी सुखिया हो रे भनेपछि तपाईँ सम्झिनु पऱ्यो नि जलका पानीमा रहने जति प्राणीहरू छन् थलका जमिनमा रहने जति प्राणीहरू छन् गगनका आकाशमा उड्ने चराचुरुङ्गीहरू जति छन् सबका मङ्गल हो रे तपाईँको मनले मन यति व्यापक भएर गइरहेछ कि ब्रोड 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 आफूमा सीमित भएको मन यति व्यापकमा व्यापक फेरि भित्र हेरेर सूक्ष्म ती सूक्ष्म तपाईँ ध्यान दिनुहोस् तपाईँको खुट्टाको बुढी औँलाको नङ ल मन सानो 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 भएर त्यहाँको पनि एउटा कोषमा जति मान्छे जागरुक हुँदै जान्छ जति होसपूर्ण हुँदै जान्छ जति ध्यानपूर्ण हुँदै जान्छ उसको मन त्यति नै सूक्ष्म सूक्ष्म भएर जान्छ र उसले सूक्ष्मति सूक्ष्म शरीरभित्र के छ त्यो उसले देख्ने हुन्छ कि यो हातमा यति धेरै अर्ग्यानिजमहरू हुन्छ कि ब्याक्टेरिया भाइरसहरू यो हातमा अहिले यसरी हेर्दाखेरि देखेको छैन माइक्रोस्कोप इलेक्ट्रोन माइक्रोस्कोप भने यसो राखेर हेऱ्यो भने यहाँ किराहरू हेरेको देखिन्छ क्या भनेपछि यहाँ नभएको होइन नि त तर मैले नदेखेको मात्र हो नि माइक्रोस्कोप भएको भए देख्थेँ नि त मैले अब कसै कसैको खकारमा रगत देखियो रे उसलाई टिबी रोग लागेछ खकारमा त टिबी रोगको किराहरू त नाचेको देखेको छैन नि हामीले देखेको छ त्यही चिज खकार लगेर जान्छ ल्याबमा लगेर यसो हेरेपछि ल ब्याक्टेरिया त्यस ट्युबरक्युलोस चाहिँ ब्याक्टेरिया चाहिँहरू छ भनेर खकार जाँच्ने एक्सपर्टले भन्छ कि त्यहाँ यो ब्याक्टेरिया छ भनेर उसले देखाउँछ चलेको उसले हेर्छ भनेपछि नभएको होइन नि छ नि हामीले नदेखेको मात्र हो त्यसरी नै हामीले भगवान् बुद्धको लागि त सबै छर्लङ्ग थियो उहाँले देख्नुभयो भनेर हामी अचम्म मान्नु पर्दैन उहाँले संसार सबै सृष्टि सबै यो के भइरहेछ कसो भइरहेछ को कसो छ सबै छर्लङ्ग देख्नुहुन्थ्यो क्यहाँ किनकि उहाँ सूक्ष्म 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 अति सूक्ष्म भएर त्यति सानो उहाँको चाहिँ मन यसरी गएको थियो हामी पनि ध्यानमा जति प्रगाढ हुँदै जान्छौँ नि तपाईँ हामी आफै बुझ्दै जान्छौँ कि ए मैले त यसरी पहिला बुझ्थेँ अब त धेरै बुझ्ने भएँ अब अझ गहिरिएर बुझ्नु थाल्छ क्या तपाईँले तपाईँ हामीले अझ गहि त्यही चिजलाई अझ गहिराइमा अझ बुझ्ने क्षमता हामीमा आउँछ ध्यान बस्दै गइसकेपछि त्यही शरीरमा पहिला हेर्दाखेरि एउटा टाउको भनेर हेरेकोमा पछि तपाईँ घन्टौँ लगाउँछ हुन्छ एउटा टाउको घुम्नलाई ध्यानमा यो एउटा हात हो ध्यान बस्दाखेरि यो हात भनेर हेर्ने ठाउँमा पछि तपाईँको मन सूक्ष्म हुँदै गएपछि त यो पाखुराबाट या कुइनासम्म जानलाई तपाईँलाई एक दुई घन्टा लगाउन मिल्छ त्यो हेर्दा हेर्दा त्यहाँ एउटा पार्ट पार्ट सेल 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 भगवान् बुद्धको त सेल सेलले जागरुक थियो उहाँको एउटा एउटा जुन फोलिकल जुन यो रौँ निक्ला हुन्छ नि चिम्स भन्छ नि स चिम्स एउटा एउटा उहाँको जागरुक हुन्थ्यो उहाँले बोल्दाखेरि मुखबाट मात्र बोलेन उहाँको शरीरबाट पनि बोल्थ्यो जति जति मान्छे शुद्ध हुँदै जान्छ उसको धेरै चिज बोल्न थाल्छ उसको धेरै चिज बोल्न थाल्छ अस्ति एकजना गुरु आउनुभएको थियो हाम्रो क्वार्टरमा अनि उहाँले भन्नुभयो म बिचमा परेको थिएँ अर्को साथीले भन्ने हुनुहुन्थ्यो अनि कुरा एकजना गुरु गएछ अर्को मान्छेको जाँदाखेरि मुख चुप थियो रे पेटबाट कराउनु थाल्यो बोलिरहेको थियो क्या तिमी यस्तो उस्तो भनेर पेटबाट बोलिरहेको थियो क्या देखेपछि छक्क परेछ यो चाहिँ चाइना जापानतिरको कुरा हो है त्यस्तै भन्ने हुनुहुन्थ्यो अब मान्छे जे पनि बोल्छ क्या हेर्दाखेरि बोल्दैन जस्तो लाग्छ चुप लाएर पनि बोल्न सक्छ क्या ध्यान बस्ने मान्छेले चुप लाएर पनि त्यो मेसेज कन्भे गर्न सक्छ
टेलिप्याथी भनेर विकास भएछ यहीँ बसेर अमेरिकामा कोही छ भने ऊ बिरामी भयो यहीँबाट ल इनर्जी ल मैले दिएँ यहाँबाट त्यहाँ दिन सक्ने कि अझ त्यति मात्र कम्युनिकेसनै गर्न सक्छ पहिला पहिला फोन थिएन नि अहिले पो मोबाइल छ पहिला पहिला कसरी कम्युनिकेट गर्थेँ भन्दाखेरि पहिलाको ऋषि मुनि सन्तहरू अरन्तहरू त यहीँ बसेर उता कुरा गर्न सक्थ्यो क्या ध्यानमा बसेर त्यो सिग्नल चाहिँ यहाँबाट त्यहाँ पठाएर इन्फर्मेसन पठाएर तपाईँ हामी पनि ध्यानमा धेरै गहिरेर गयो भने पछि तपाईँहरू कसैले सम्झ्यो भने तुरन्तै ए मलाई सम्झेछ भनेर थाहा पाउने त्यस्तो इन्फर्मेसन त्यस्तो पनि ग्याप हुन आउँछ क्या फेरि अब आशा गर्नु हुँदैन फेरि आशा गर्ने होइन तर तपाईँहरूले भनेको होस पूर्ण भइसकेपछि धेरै चिजमा फरक त हामी पाउँछौँ यही जीवन हो तर आनन्दको लेभल बढ्छ हेर्नुहोस् जीवन त यही हो तर लेभल फरक हुन्छ क्या मान्छेको जीवन त जीवन हो अब कोही एकदमै दुःखीमा छ कोही एकदम अब ठुल्ठुलो पदमा छ तर त्यो दुःखी मान्छे पनि आनन्दसँग जिउन सक्छ एकदम पदमा परेको मान्छे पनि दुःखी भएर जिउन सक्छ तर जसले यो रहस्य बुझेको हुन्छ नि ऊ त जहाँ बसेको होस् घरमा होस् या मन्दिरमा होस् या बिहारमा होस् या काममा होस् आनन्दको प्रभाव उसबाट छुट्दैन तपाईँ हामीले सिक्नुपर्ने त्यो हो क्या म देशको राष्ट्रपति भइसकेपछि म पहिला पहिला सम्राट भइसकेपछि म त्यसपछि मात्र चुप लाग्छु त्यसरी हेर्न थाल्यो भने त कहिले सकिन्न यो संसार अहिले जे छ त्यसमा आनन्दित भयो भने फेरि यही समाज फेरि यो भनेर पुरुषार्थ नगर्ने भने होइन नि तपाईँहरूलाई मैले अस्ति सम्यक व्यायामको कुरा गर्दाखेरि 9 ठाउँमा 37 बोधिपक्षीय धर्ममा 9 ठाउँमा बुद्धले वीर्यमा ध्यान बढी फोकस गर्नुभएको छ त्यसको मतलब के त पुरुषार्थ गर्नुपर्छ मिहिनेत गर्नुपर्छ जे छ त्योमा अब पुग्यो म के पनि गर्दिनँ भनेर बस भनेको होइन नि यो कर्म गर मिहिनेत गर तर जे आएछ त्यसमा सन्तुष्ट भएर जिउ बस जे छ त्यसमा सन्तुष्टि शान्त आनन्दित भएर जिउने सूत्र नै यो होस् सफलताको फर्मुला पनि यो होस् त्यसैले भगवान् बुद्धले अन्तिम वचन पनि हेर्नुहोस् न उहाँको लास्ट वर्ड भनेको व्यय धम्म संखारा अपमादेन सम्पादेथ उहाँ जाने बेलामा बोल्नुभएको व्यय धम्म संखारा संस्कारहरू सबै व्यय नष्ट भएर जाने हुन् हामी पनि नष्ट भएर जान्छौँ एक दिन सधैँ हामी जिउन पाउँदैन अपमाद भनेको यो चिजलाई होसमा राखेर गर्नुपर्ने के हो होसपूर्ण भएर जिउ भनेको यदि बाह्य धन सम्पत्ति यति भएपछि म खुसी हुन्छु मलाई यति सम्पत्ति भएपछि खुसी हुन्छु भन्ने तपाईँको इच्छा चाहना छ भने कहिले हामीले सन्तुष्ट हुन सक्दैनौँ हामी हाम्रो इच्छा यतिमा पुग्यो भने नै हुँदैन कि मनको यो लिमिट नै हुँदैन तर जे छ जति पाएछ त्यसमा सन्तोष लिएर जिउन सिक्यो भने फेरि त्यो जस्तो सुख त्यो जस्तो आनन्द शान्तको अनुभूति अरू केही पनि हुँदैन होसपूर्ण हुनु पऱ्यो जागरुक हुनु पऱ्यो साक्षी साक्षी भाव भनेको के हो भन्दाखेरि जे छ त्यसलाई अवलोकन गर्ने हो जस्तै तपाईँहरू सुनिरहनु भएको छ म बोलिरहेको छु अर्को कोही मान्छे आएर यहाँ बाहिरबाट हेर्छ भने उसले सुनिरहेको मान्छे देख्छ बोलिरहेको मान्छे देख्छ त्यसरी नै आफ्नो चित्तलाई अलग बनाएर आफैले नै हेर्ने यो दृश्यलाई हेर्न सक्ने क्षमता कि तटस्थ भाव किनभने तपाईँ सुनिरहेकोहरूलाई त एउटा भाव होला बोलिरहेको मलाई अर्को भाव होला तर बाहिरबाट हेर्नेलाई त उसलाई त्यो सुन्ने र बोल्नेको भाव भएन नि अलग भाव भयो नि त्यसलाई भन्छ साक्षी भाव हामी आफैले आफूलाई यो सबै कर्मलाई यसरी साक्षी भावले हेर्न सक्नुपर्छ भनेको भगवान् बुद्धले तटस्थ भएर हेरिराख्ने कि यस्तो भइरहेछ आफूले गरिरहेछ तर भइरहेछ भनेर हेर्न सक्ने कि आफै बोलिरहेछ तर यसरी बोलिरहेछ भनेर त्यो हेर्ने साक्षी सजगता यो भगवान् बुद्धको स्मृति तपाईँहरूले
भगवान बुद्धले के भन्नुभएको छ जब जब कोही भिक्षुले राम्रो गर्यो भन्ने कुरा आउँथ्यो यो भिक्षु स्मृतिवान भएको थियो स्मृतिवान थियो अनि यस्तो गर्यो भन्नुहुन्थ्यो भने जब जब कसैले भिक्षुहरूले पनि नराम्रो गर्यो भने ऊ स्मृतिबाट च्युट भएको थियो भन्ने शब्द राख्नुहुन्थ्यो होसमा रहन साथै नराम्रो हुन्छ न बोली न चिन्तन न शरीरको कर्म बेहोसमा गइसकेपछि नगर्ने पाप कर्म पनि के पनि हुन्छ स्मृतिको विषयमा हामीले सबभन्दा पहिला भगवान् बुद्धले के भन्नुहुन्थ्यो भन्दाखेरि भोजनको मात्रा जान्नुपर्छ भन्नु स्मृतिमा जानु अगाडि पनि भोजनको मात्रा हामी के खाइरहेछौँ कति खाने त्यो ठिक्क किसिमले गरिसकेपछि अनि स्मृतिमा जान्छ त्यसपछि होसपूर्ण हुनसक्छ जस्तै अब होसपूर्ण हुन चाहन्छ भन्छ अब कसैले चाहिँ धेरै रक्सी मात्र खाइरहेछ भने ऊ त होसमा बस्न सक्दैन त्यो पञ्चशीलमै राख्नुको कारण एउटा यो पनि हामीले प्रश्न बुझ्न सक्छौँ कि सुरा मैरेय मध्य प्रमार स्थान बेरमणि शिखापदम समाधियामी त्यो किन भन्दाखेरि हामीले यदि यो बेहोसमा जाने चिज सेवन गरेपछि त हामी आफ्नो होसबाट त च्युट भइहाल्यो भगवान् बुद्ध जो अहिले होसमा बसेको त पुगे छैन रक्सी नखाएको बेलाको होसमा बसेको त पुगे छैन अझ होसपूर्ण हुन्छ भन्ने शिक्षा दिने मान्छेले रक्सी खाऊ अब जुवा तास खेल त्यो बेहोसमा जाने हो नि त बेहोसमा गइसकेपछि अनि उसले नगर्ने पाप गर्नु केही छैन त्यसै होसपूर्ण हुनको लागि नै भगवान् बुद्धको शिक्षा हामीले त्यहाँ हेर्न सक्छौँ कि त्यो सुरा मैरेयले होसपूर्ण हुनेतिर इङ्गित गरिरहेछ पञ्चशीलको पनि पाँचवटा छ क्या जस्तै हिंसा नगर्ने भनेपछि अरूलाई रोगीहरूको सेवा गर अरूले कसरी अरूको आयु बढाउन सकिन्छ त्यो हेरेर पनि भन्नुभएको क्या यो नगर मात्र होइन यस्तो गर सकारात्मक पञ्चशील लिन सकिन्छ कि त्यसरी अब चोरी नगर भन्दाखेरि अरूको चोरी नगर भने मतलब तिमी आफूमा भएको दान गर भन्नुभएको नि त त्यो त्यसलाई सकारात्मक पञ्चशील यसरी बनाउँछ म अरूको जीवन रक्षा गर्छु पहिलो शील दोस्रो शीलमा चाहिँ म अरूलाई आफ्नो धन सम्पत्तिद्वारा पनि म दान दिन्छु सुखी बनाउँछु दोस्रो शील तेस्रो शील व्यभिचारी अब व्यभिचारी गर्दिनँ भन्दाखेरि म आफ्नो पति पत्नी व्रतमा चाहिँ रहन्छु चार नम्बरमा म झुट बोलिनँ भनेपछि म सत्य मात्र बोल्छु मिठो मात्र बोल्छु अरूलाई फाइदा हुने बल वचन मात्र बोल्छु भनेपछि लास्टमा आएर म झाड रक्सी यो जसले चाहिँ बेहोस गर्छ यस्ता चिज सेवन गर्दैन भने म जहिले पनि होस पूर्ण हुन्छु म ध्यानपूर्ण हुन्छु र पाँचौँ शीलले ध्यान गर भनेको हो त्यो पाँच नम्बरको शीलले म ध्यान बस्छु भने ए बसेरै ध्यान बस्नु पर्दैन अघि कुरा गऱ्यो नि हामीले हिँड्दा हिँड्दै पनि ध्यान हुन्छ कुरा गर्दा गर्दै पनि ध्यान हुन्छ सुन्दा सुन्दै पनि ध्यान हुन्छ बुद्ध जस्तो व्यक्तिको सुत्दा पनि ध्यान हुन्छ ध्यान भनेको के त होस् स्मृति स्मृतिमा हामीले बस्न सक्नु पर्यो त्यसैले प्राय चाहिँ हामीले थेरवादीमा मात्र होइन महायान बज्रयान जुनसुकैमा जानुहोस् त्यो होस् स्मृति भोरीचर्या अवतारमा स्मृति सम्प्रजन्य भनेको छ स्मृति भनेको होस् सम्प्रजन्य भनेको ज्ञान सहित विवेकपूर्ण भएर होसमा बस्ने जस्तै हामी जे गरिरहेछौँ त्यो यस्तो भइरहेछ मात्र होइन यस्तो गर्नुहुन्छ कि हुँदैन भन्ने होसियारी पनि क्या होस् र होसियारी सँगै होस् भनेको यस्तो भइरहेछ ए त्यो अवस्थामा यो ठिक छ कि छैन त यो होस् पनि ठिक छ कि छैन भनेर गाइड गर्ने होसियारीले सम्प्रजन्य यसरी स्मृति र सम्प्रजन्य शब्द चाहिँ बोधिचर्य अवतारमा शान्तिदेव आचार्य उहाँले चाहिँ लेख्नुभएको छ र स्मृतिको विषयमा उहाँले कतिसम्म भन्नुभएको छ भन्दाखेरि हो धेरैपटक हामीले यो त्यो मात्र गीत गाउँछौँ तपाईँलाई मन पर्दैन होला तर फेरि एकछिन त्यही गीत सुनाउँछु च्याले न फे मत जक सीत यमा झाति गुगे यो चाहिँ महाप्रज्ञा ऋषिले लेख्नुभयो त्यो चाहिँ बोधिचर्य अवतारमा यसको उत्तर यसरी दिएको कहाँनिर छ भन्दाखेरि ज्ञान रूपी चुकु दुसा झ्याति न किने फैगु
ज्ञान रूपी चुकु मधु ज्ञान रूपी चुकु मधु मत जक सित यो माझ्याति गुगे भनेपछि ज्ञान रूपी चुकु यो ज्ञान भनेको स्मृति स्मृति रूपी चुकुल भएको भए यो इन्द्रियजन्य हाम्रो शरीरमा रहेको आँखा कान नाक सबैबाट आउनेलाई म चाहिँ चुकुल लगाएर क्लोज गर्न सक्थेँ स्मृति नै उपाय हो भनेर त्यहाँ भन्नुभएको छ र बोधिचर्याधर्ममा पनि छ यसलाई गीतको रूपमा ऋषि महाप्रज्ञले राम्रोसँग चाहिँ लेख्नुभएको छ त्यसैले हामीसँग स्मृति रूपी चुकुल हुनुपर्ने भगवान् बुद्धले के भयो उहाँको मुख्य शिष्य सारिपुत्र बित्नु भयो एकछिन उहाँ पनि विचलित हुनुभयो ओहो मेरो सबभन्दा अग्र श्रावक होइन म मेरो सबभन्दा प्रज्ञावान श्रावक जसले मैले जस्तो बोलेको छ त्यसरी 100% बोल्न सक्थेँ गुरुलाई शिष्यहरूको चिन्ता हुन्छ क्या किनभने गुरुहरूसँग भएको ज्ञान भनेको आफ्नो लागि मात्र राख्ने स्वार्थ होइन नि त धेरैको कल्याण होस् भन्ने स्वार्थ हो त्यो निस्वार्थ हो त्यसैले धेरैको कल्याण होस् भन्ने स्वार्थ भएको हुनाले त्यो निस्वार्थ हो अब धेरैको कल्याण गर्न चाहेपछि त शिष्य पनि त गुरु जस्तै निक्लिनु पऱ्यो नि त जस्तो छ त्यस्तै निक्लिनु पऱ्यो त्योभन्दा नि बढी अझ गुरुभन्दा नि राम्रो शिष्य निक्ल्यो भने गुरु त खुसी हुन्छ अब भगवान् बुद्धको शिष्य सारिपुत्र भगवान् बुद्धले ट्राय टिम्स अफ हुन गएर आफ्नो आमा मायादेवीलाई अभिधम्म धर्मदेशमा गर्नुभयो भन्छ क्या उहाँले त्यहाँ धर्मदेशमा गर्नुभएको जस्तो धर्मदेशमा गरे त्यही कुरा यहाँ आएर सारिपुत्र भिक्षुले भिक्षुहरूलाई धर्मदेशमा गर्नुभएको छ हेर्नुहोस् यस्तो व्यक्ति भनेको कि सारिपुत्र यस्तो श्रावक हुनुहुन्थ्यो अनि कुनै कुनै बेला चाहिँ सारिपुत्र भिक्षु गएर पनि प्रवचन दिनुहुन्थ्यो ठाउँ ठाउँमा अनि भिक्षुहरू आएर भगवान् बुद्धलाई भन्नाउनुहुन्थ्यो सारिपुत्र भिक्षुले यस्तो भन्नुभयो भन्दाखेरि म भए भए पनि यस्तै भन्थेँ म अनुमोदना गर्छु भन्नुहुन्थ्यो यस्तो क्या अलिकति पनि अब आजकल तपाईँ हेर्नुहोस् कसैले बोल्यो भने गुरुले सायद शिष्यले भन्यो भने है त्यो भएको भनेको मिलेन भन्नु बेर हुँदैन किनभने त्यस्तो पर्फेक्टली शिष्य पाउनै गाह्रो छ पर्फेक्टेड गुरु पाउनु पनि गाह्रो छ अब यहाँ भगवान् बुद्ध र सारिपुत्रको यस्तो संयोग थियो कि पर्फेक्ट गुरु पर्फेक्ट शिष्य अब तपाईँहरूलाई अचम्म लाग्छ होला सारिपुत्र भिक्षुले भन्नुभएको हो जब उहाँ आफ्नो आमालाई प्रवचन दिएर म आमाको उपकार गरेर मर्छु भनेर अब उहाँलाई थाहा भयो कि म मर्ने बेला आयो अराउन्डहरूलाई थाहा हुन्छ कि मेरो मृत्यु पनि नजिक छ त्यसपछि भगवान् बुद्धलाई उहाँले तिन पटक प्रदक्षिणा गरेर तिन पटक भगवान् बुद्धलाई घुमेर मलाई त के लाग्छ मान्छेहरू चैत्य घुम्यो या कसरी धर्म हुन्छ भन्छ त्यसरी भन्नु हुँदैन क्या जे कुराको पनि विरोध गर्नु हुँदैन सारिपुत्रले भगवान् बुद्धलाई किन तिन पटक परिक्रमा गरेर तिन पटक घुमेको पुण्य हुँदो रहेछ नि त नहुने गाई किन गर्थ्यो चैत्यमा को हुन्छ बुद्धकै बीज हुन्छ नि त चैत्य जब जब स्थापना गर्छ नि त्यसै स्थापना गर्दैन यहाँ बाहिर चैत्य छ भने त्यसै ढुङ्गाको एउटा थुप्रो ल्याएर त्यसलाई चैत्य भनेर बनाउँदैन कि त्यहाँ ल्याएर बुद्धको चित्त प्रवेश भयो भन्ने एउटा चाहिँ त्यस्तो किसिमको पूजाहरू गरेर गर्ने चलन छ क्या त्यो गरेपछि अनि ल प्राण प्रतिष्ठा भयो त्यो घुमेपछि पुण्य हुन्छ कि जानु मन छैन ठिक छ हो हामी ध्यान गर्ने मान्छेहरू भन्छौँ मन्दिर जान जरुरी छैन कहीँ जान पनि जरुरी छैन प्रभुजित हुनु पनि जरुरी छैन ल ध्यान बस्छ होस पूर्ण भएर जीव जीवन सफल मुक्त भएर छोड्छ तर जो जान्छ त्यहाँबाट केही ज्ञान लिएर आउँछ घुमेर अलिकति पुण्य लिएर आउँछ भने त्यसमा पनि छुट दिनुपर्छ क्या सबै मान्छे एकजनाले भनेअनुसार हुन्छ त संसारमा अनुहार त सबैको फरक फरक छ एउटै शिक्षा सबैलाई कहाँ लागु हुन्छ कसैलाई गीतको माध्यमबाट शिक्षा दिँदाखेरि ऊ सम्झिने हुन्छ कसैलाई खेलेर शिक्षा दियो भने सम्झिने हुन्छ कसैलाई नाचेर शिक्षा दियो भने सम्झिने हुन्छ कसैलाई ध्यानमा बसाएर शिक्षा दियो भने हुन्छ भनेपछि जसलाई जसरी हुन्छ हाम्रो काम के हो त सर्वप्रकारम जगतो हिताय जुनसुकै तरिकाले होस् जगतको हित गर्नु छ हामीलाई अरूको कल्याण गर्नु छ बुद्धलाई तिन पटक परिक्रमा गरेर सारिपुत्र भिक्षुले यो जीवनमा मेरो सफल भयो भन्छ उहाँले के सफल भयो भन्दाखेरि तपाईँले
कुन जीवनमा देहमा आउँदाखेरि बुद्धत्व प्राप्त गर्नुहुन्छ, ज्ञान प्राप्त गर्नुहुन्छ र त्यो ज्ञान तपाईँको मुखबाट सुनेर म पनि अरहन्त हुन्छु भन्ने कामना, अरहन्त हुन्छ भन्ने कामना लिएर म जन्म जन्म तपाईँसँग सँगै आइरहेँ भन्नुहुन्छ हेर्नुहोस् सारीपुत्रले। सामान्य चिज छैन, भोलि गुरु पूर्णिमा छ, गुरु शिष्यको सम्बन्ध हिन्दू धर्मबाट आएको हुनसक्छ, तर गुरुको महत्त्व छ। महायान बज्रयानीहरूले भोलि बृहत् रूपमा गुरु पूर्णिमा मनाउँछ। अब हाम्रो लागि भोलिको दिन किन पनि महत्त्वपूर्ण हो भने भगवान् बुद्धले प्रथम धर्मचक्र प्रवर्तन चार आर्य सत्यमा दिनुभयो भनेको भोलिको दिन हो, त्यसैले हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण असार पूर्णिमा। किनभने भगवान् बुद्ध बुद्ध भएर आफूलाई मात्र कल्याण गर्नुभयो, तर बोलेपछि अरूको कल्याणको सुरुवात गर्नुभएको दिन भोलि हो। त्यही चिज अहिले मैले तपाईँहरूले जुन बोलिरहेको छु नि, भगवान् बुद्धले बोलेको, उहाँको शिष्य भिक्षु भिक्षुनीहरूले सुनेको, उहाँका पनि शिष्यहरूले सुन्नुभएको हुँदा हुँदा मैले पढ्न पाएको सुन्न पाएको कुरा तपाईँहरूलाई राख्दैछु भनेपछि त्यो भोलिको दिन हाम्रो लागि महत्त्वको कुरा। अब सारीपुत्रले के भन्नुभयो, मैले एक जन्म होइन जन्म जन्म तपाईँको साथ साथ गुरु शिष्यको महत्त्व त्यसैले छ भने कसरी आउने रहेछ भन्दाखेरि एकजना गुरु एकजना शिष्य त जन्म जन्म सँगसँगै आउने रहेछ। यदि भित्र कामना छ भने म बुद्धै हुन्छु म अरहन्तै हुन्छु भन्ने कामना छ भने त्यो जन्म जन्म सँगसँगै त्यो कुरा मैले तपाईँलाई पहिला पनि भनेको छु, नकुल माता नकुल पिताको कुरा भनेको छु। भगवान् बुद्धले जहिले पनि ए छोरा भनेर सम्बोधन गर्नुहुन्थ्यो, सबै अचम्म मान्थे, जहिले पनि भगवान् बुद्धलाई छोरा भनेको छ यो दुईजनाले। एक दिन सोधे, भगवान् यो के हो, तपाईँको बुवा त सुदोधन हो, आमा त मायादी हो, हामीले जानेको त यो नकुल पिता नकुल माताले जहिले पनि तपाईँले पुत्र भनेर सम्बोधन गर्छ भन्दाखेरिमा भगवान् बुद्धले भन्नुभयो, हजारौँ जन्म त मेरो बुवा आमा नै हुनुहुन्थ्यो, उहाँहरू पूर्व जन्ममा हजारौँ जन्म ठुलो बुवा ठुलो आमा हुनुहुन्थ्यो, हजारौँ जन्म मेरो काका काकी हुनुहुन्थ्यो, त्यसैले त्यो संस्कार अब 3000 जन्मभन्दा बढीको संस्कार अहिले आएर पनि पुत्र भनेर सम्बोधन गर्दैछन् भनेर भन्नुभएको थियो। भने मतलब के त, छोरा आमा बुवा श्रीमान श्रीमती भन्ने पनि जन्म जन्म सँगसँगै जान सक्ने रहेछ, हो कि? प्रमाण पहिलाको बुद्धको जीवनकालमा पनि यस्तो तपाईँहरूले मैले प्रमाण दिएको कि अब समान धर्म समान अब चाहना इच्छाले चाहिँ यसरी साथसाथ ल्याउनु पनि सक्छ। तर अब एकजना एकदम धर्मात्मा हुने एकजना एकदम पापात्मा हुने हो भने त फेरि त्यो सम्भावना छैन, ल्याउनु सक्दैन। दुईजनाकै त्यस्तो भयो भने चाहिँ हुनसक्छ। र आमा छोरा जसै सँगै आए, बुवा छोरा जसरी सँगै आए, यहाँ मैले के भने त बुद्ध र सारीपुत्र त जन्म जन्म सँगसँगै आएर सारीपुत्रले मैले यो ज्ञान प्राप्त तपाईँबाट जुन बेला तपाईँले ज्ञान प्राप्त गर्नुहुन्छ म पनि प्राप्त गर्छु भनेर जन्म जन्मसँगै आएँ, यो जन्ममा सिद्ध भयो भगवान् तपाईँलाई मेरो धन्यवाद छ भन्नुहुन्छ जाने बेला। अनि भगवान् बुद्धले नै भन्नुहुन्छ, तिमीलाई पनि धन्यवाद, तिमी जस्तो शिष्य पाए जसले चाहिँ मैले आँ गर्दाखेरि अलङ्कार बुझ्ने केही भन्न लाग्न छ, मैले भनेको कुरा जस्ताको तस्तै 100% भन्न सक्ने यस्तो शिष्य, उहाँ जस्तो शिष्य सारीपुत्र बित्नु भयो हेर्नुहोस्। हुँदा हुँदा मौगल्यान पनि बित्यो, त्यसपछि भगवान् बुद्ध त हरेक पटक सारीपुत्र बितिसकेपछि एकदम विचलित भएर निराश जस्तो हुनुभयो, तर स्मृति सम्प्रजन्यले सम्हालिनु भयो। अब यहाँ पनि यस्तै शब्द आउँछ, त्यसैले मैले यो हाम्रो स्मृतिसँग मैले लिङ्क गर्नलाई मात्र यो कुरा भनेको तपाईँलाई। सारीपुत्र बित्नुहुँदा निर्वाणमा जानुहुँदा, मौगल्यान बित्नुहुँदा निर्वाणमा जानुहुँदाखेरि पनि भगवान् बुद्ध ले आफ्नो चित्तलाई स्मृति सम्प्रजन्यमा रहेर बसमा पार्नुभयो, त्यसलाई चाहिँ जो दुःखलाई चाहिँ निवारण गर्नुभयो र भिक्षुहरूलाई पनि भन्नुभयो, ए भिक्षुहरू तिमीहरू स्मृति सम्प्रजन्यमा विहार गर्नु। भनेपछि कति महत्त्वपूर्ण रहेछ यो स्मृति सम्प्रजन्य। तपाईँ हामीले यहाँ जुन छलफल गरेको विषयहरूलाई तपाईँ समात्नुहोस्, एउटा दुई टिप्न पनि टिप्नुहोस्, अब एक घन्टा प्रवचन दिएको सबै टिप्न गाह्रो हुन्छ, तर एउटा शब्द त टिप्नु पऱ्यो नि। स्मृतिको विषयमा आज हामीलाई गुरुले बडो महत्त्वपूर्ण साथ भन्नुभयो, टिप्न सक्नु पऱ्यो नि। आजको प्रवचनमा त व्यायाम सम्यक व्यायाम वीर्य सम्बन्धी महत्त्वपूर्ण कुरा भन्नुभयो, आजको प्रवचनमा चित्तमा भएको राग द्वेष मोह मन मात्सर्य निकाल्नुपर्छ, यसको उपाय यो भनेर भन्नुभयो, यसरी जिस फर्ममा सूत्र फर्ममा भयो भने टिप्नुपर्छ तपाईँ।
भगवान बुद्धको पालामा भएको शिष्यहरूलाई लेख्ने चलन थिएन, सायद स्क्रिप्ट लेख्ने चलनै आएको थिएन. भगवान बुद्ध बोल्नुहुन्थ्यो, सुन्नेहरू सुन्थे, तर जति बोल्यो त्यति जस्ताको तस्तै सङ्ग्रह गर्ने कस्ता थिए होला त्यो बेलाका व्यक्तिहरू, दिमाग कस्तो थियो होला. अब मैले आज बोलेको अर्कोपालि बोल्दाखेरि अर्कै तरिका हुन्छ. मैले बोल्ने मान्छेले त त्यो हुँदैन भने तपाईँहरू सुन्ने मान्छेले जस्ताको तस्तै सम्झिन सक्नुपर्छ भन्ने म भन्दैन, सक्दैन त्यो. तर केही पनि सम्झाउनु भयो भने त भएन नि त, बेहोसमै हुनु हुनुभयो नि त. आजको अब एक घन्टा प्रवचन गऱ्यो, के बोल्यो थाहा छैन, के गर्ने थाहा छैन भन्यो भने त त्यो त्यो बेहोसी भयो नि. यो प्रवचन प्रवचन भने होसको तर बेहोसमा बिताएँ भनेपछि त सकियो. त्यसैले परिवर्तन हुनु पऱ्यो. हामी जहाँ छौँ त्यहाँ सन्तोष सुखी साथ जिउनलाई स्मृतिले सहायक गर्छ, अझ अगाडि प्रोग्रेसमा जानलाई पनि यसले सहायक गर्छ. होसमा बसेर जसले जीवनभरि जे अभ्यास गर्छ त्यही मर्ने बेला सम्झिन्छ हो कि नि. तपाईँहरूले धेरै छौँ, आज दिनभरि जे गर्छौँ सुत्ने बेला त्यही. अस्ति चुनावको लहर चलिरहेको थियो, सुत्ने बेलामा पनि चुनाव नै आयो होइन, त्यही त आउँछ. त्यसरी नै अब होसमा बसेर जीवन जियो भने मर्ने बेलामा पनि होसपूर्ण भएर मरिन्छ, महाकल्याण हुन्छ. जो जीवनभरि बेहोसमा जिउँछ मर्ने बेलामा होसमा आऊ भने कहाँ सक्छ, सक्दै सक्दैन. अब एकदम धर्म गर्ने मान्छे हामी किर्तिपुरको एकजना चाहिँ कान्छी दिदी भन्ने उहाँको चाहिँ उहाँको एउटा शब्द चाहिँ के थियो भन्दाखेरि मलाई चाहिँ उहाँले के भन्नुभएको थियो, तपाईँ देश विदेश गएर अझ विदेश त उहाँले भन्नुभएको थियो, देशमा विभिन्न ठाउँमा तपाईँले धर्म प्रचार गर्नुहुन्छ भनेर एउटा चाहिँ शब्द मेरो बारेमा बोल्ने एकजना व्यक्ति थियो क्या. अहिले चाहिँ उहाँ प्यारालाइसिस भएर वर्षौँदेखि प्यारालाइसिस भएर बेडमा सुतिरहेछ. म प्रवचन दिन्थेँ किर्तिपुरमा, त्यो प्रवचन सुन्नु भएर उहाँले चाहिँ मेरो प्रवचन गर्ने शैलीहरू, प्रस्तुतिकरणहरू, विषयवस्तुहरू देखेर उहाँले सायद उहाँको मनमा आयो होला. एकदम दुईजना श्रीमान श्रीमती एकदम धार्मिक. अनि उहाँको घर जाँदाखेरि तपाईँ चाहिँ अब यहाँ मात्र होइन ठाउँ ठाउँमा सबैतिर तपाईँले प्रवचन गर्नुहुन्छ भन्ने मलाई लाग्छ भन्नु. त्यति मात्र होइन, अब मलाई त उहाँले अवतार भनेर पनि शब्द पनि सम्बोधन गरे. त्यस्तो चाहिँ व्यक्ति अनि प्यारालाइज भएर उहाँलाई सेवा गरिरहेछ. उहाँको श्रीमानले यति निरन्तर सेवा गरिरहेछ कि अब दुई हप्ता अगाडि हामीले चाहिँ के सुन्यो भन्दाखेरि वर्षौँपछि बोल्यो अरे क्या उहाँ, वर्षौँपछि बेडमै छ तर बोल्यो अरे. अनि बोलेको पनि के भन्दाखेरि श्रीमानले देवी देवताहरूको नाम लिने, विशेष गरी करुणामय, ओम मणि परमे ओम त 1,25,00,000 जप गरिसकेको. हेर्नुहोस् तपाईँहरू 1-2 लाख जप्नु पऱ्यो भने हामीसँग टाइम छैन भन्छ नि. 1,25,00,000 त ओम मणि परमे ओम जप गरिसकेको, जप गर्दा गर्दा ध्यानमा प्रवेश गर्न सक्ने मान्छे त्यस्तोको श्रीमती. अब उहाँले अस्ति चाहिँ त्यही करुणामयको नाम लिँदा लिँदा ए यहाँ चाहिँ नाम एउटा बिर्सेँ भन्दाखेरि पक्क चाहिँ त्यो करुणामयको नाम लिएर बोल्नु भयो अरे कि. पहिलो शब्द नै करुणामय देउटाको नाम लिएर बोल्नु भयो भनेपछि मैले पनि फोन गरेँ, मलाई पनि खुसी लाग्यो. फेरि पनि होसमा आओस् भन्ने मेरो चाहना क्या. आज प्रवचन गरेको जति पुण्य छ पुण्य प्राप्त भयो भने मेरो पुण्य सारा पुण्य कान्छी दिदीलाई प्राप्त होस् उहाँको शरीरमा. मेरो चाहना के भन्दाखेरि अब भौतिकतालाई पूर्ण रूपमा हामी जित्न सक्दैनौँ क्या. यस्तो भन्नु सक्दैन कि मान्छे मरिसकेकोलाई जिउनु जिउँदो पार्ने त्यस्तो हामी सक्दैनौँ. भगवान् बुद्धले पनि के भन्नुभएको छ, किसा गौतमीको छोरा मऱ्यो म जिउँदो पार्ने छु भनेर भन्नुभएको छैन नि, उहाँलाई ज्ञान नै दिनुभयो. तर हामी कामना त गर्न सक्छौँ, मैत्री भावना त बुद्धले गराउनु भयो नि त सबको कल्याण होस्. पुण्य परिणामनाको अभ्यास त बुद्धले गराउनु भयो नि, म मात्र राख्दिनँ. त्यो पुण्य यसरी प्राप्त यदि धर्मदेशनाको पुण्य छ भने सारा पुण्य चाहिँ कान्छी दिदीलाई जाओस् र उहाँको चाहिँ स्मृति वापस आओस् न. पुरा शरीर चलाउन नसके पनि स्मृति मलाई चाहिएको के भने स्मृति होस्. उहाँमा आयो भने सुतिरहेछ तर पनि को कसले खुवाइरहेछ त्यो मान्छे चिन्यो भने, म के भइरहेछु त्यो बुझ्यो भने, त्यो अवस्थामा फेरि मृत्यु नै प्राप्त भए पनि त्यो कल्याण हुन्छ कि. बेहोसमा मरेपछि अलिक गाह्रो छ,
त्यसैले अब सकेसम्म त फेरि पुनर्जीवन पाएर बलियो भएर संसारमा आउन सकियोस् त नभए पनि स्मृति चाहिँ रहोस् भन्ने चाहिँ म पुण्य परिणामले गर्न चाहन्छु तपाईँहरू यो होसको कुरा चाहिँ गजब लाग्छ सुकरात भन्ने चाहिँ एकजना चाहिँ महान फिलोसफर होइन उहाँको कुरा चाहिँ यस्तो सुनिन्छ कि जीवनभरि राम्रो काम त गऱ्यो राम्रै गरे पनि उहाँलाई चाहिँ अब मार्ने भयो जेलभित्र राखेर मार्न लाग्यो उहाँलाई मार्न लाग्दाखेरि उहाँकै जेल बाहिर विष खाएर मार्न लागेको रहेछ अनि विष त्यो चाहिँ घोट्नुपर्ने अनि त्यो विष घोटिरहेको सेनाहरू त्यहाँ हुन्छ उनीहरूलाई के लाग्छ भन्दाखेरि यो सुकरात भन्ने मान्छे त साँच्चैकै राम्रो मान्छे संसारमा केही समय लामो जियो भने संसारलाई कल्याणै हुन्छ भनेर सोचेछ अनि विष त्यो पिन्ने चाहिँ त्यो व्यक्तिले पनि एकदम बिस्तारै काम गरिरहेछ क्या अनि सुकरातले के भन्नुभएको छ किन बिस्तारै काम गरेर अलिकति चाँडै गर न भनेछ क्या त्यसपछि होइन तपाईँ जस्तो महान व्यक्ति केही समय जिउँ पनि हाम्रो चाहिँ पृथ्वीको लागि पनि त त्यो खुसीको कुरा होइन आफ्नो दिएको काम त राम्ररी निभाउनु पर्छ तिमीले स्लो गर्ने होइन ठिक्क त गर्नुपऱ्यो फास्टै नगरे नि ठिक्क किसिमले गर्नु पऱ्यो नि मलाई मृत्युसँग डर छैन जीवन त मैले जिइसकेँ अब मृत्युलाई हेर्न म चाहिँ लालायित छु भन्नुभएको छ क्या जसले जीवनलाई जिएको हुन्छ उनले मृत्युलाई पनि स्वीकार गर्नुसक्छ सबै जीवन स्वीकार सम्यक स्वीकार हुन्छ कि यस्ता व्यक्तिहरू त्यसपछि उहाँलाई चाहिँ विष ल्याएर दियो त्यसपछि उहाँले बिख खानुभयो त्यहाँ केही पनि नकारै छैन कि म खाँदिनँ म मर्दिनँ भन्ने छैन ल देऊ खाएछ खाइसकेपछि होसमै बसेर मैले विष खाएँ ल गएर पेटमा गयो बिस्तारै मेरो हात खुट्टाहरू अब चाहिँ सेन्सेसन मैले फिल गर्न छोडेँ बिस्तारै मलाई यस्तो अनुभव भइरहेको छ एक्सप्लेन गर्दै जानुभएछ कि उहाँले ल मैले अझ चाल नपाउने अवस्थामा पुगेँ ल मैले केही थाहा पाएन भन्दा भन्दै यसरी हाँस्दा हाँस्दै मृत्युलाई पनि अनुभव गर्दै गर्दै मर्नुभयो एउटा सम्राटले एकजना व्यक्तिलाई मृत्युदण्ड दिने भएछ त्यो व्यक्ति के रहेछ भन्दाखेरि नाच नाचिरहेको त्यो नाचगान भइरहेकोमा हेरिरहेको रहेछ कि आएर चाहिँ सम्राटको एकजना मान्छेले आएर सूचना दिन आयो ल तिमीलाई आज दिउँसो 2 बजे फाँसी दिने भयो सम्राटले भनेपछि त्यो मान्छे एकछिन त ओहो मलाई मार्ने रे भनेर अलिकति दुखी भयो अरे क्या त्यसपछि अब त्यो नाचगान हेरिरहेको मान्छे होइन त्यसपछि उसले सोचेछ अब नाचगान हेर्ने मात्र होइन म नाच्छु भनेर जा गयो अरे क्या अघिसम्म नाच हेरेर मात्र खुसी भइरहेको थियो अब 2 बजे मर्ने भएपछि किन म चुप ल्याएर बसिरहने नाचेर जीवनलाई म उत्सव मनाउँछु भनेर नाच्न थालेर क्या त्यो व्यक्ति त्यसपछि अरू मान्छेहरू बजाउने मान्छेहरूको बाजा नै रोक्यो अरे क्या अब यो मान्छे मार्ने भनेपछि नाचिरहेको पनि रोक्यो बाजा बजाउनेहरू पनि रोक्यो अनि उसले भन्छ किन रोकेको बाजा बजाऊ म नाच्छु अरे क्या किनभने जीवन त जिउनलाई हो भरे 2 बजे त मर्छु भएको जीवन त जिउनु पऱ्यो नि भनेर यस्तो मजासँग नाच्यो अरे उत्सव मनाएर खुसी हुँदै आहा मैले पहिले कहिल्यै पनि जीवनको आनन्द अनुभूति यस्तो गराएको थिएन आज यस्तो आनन्द मलाई आइरहेछ भनेर नाच आफै नाचेर मस्त भएर खुसी हुँदै आनन्दित भएर मनाएछ क्या त्यो कुरा गएर सम्राटलाई सोधेछ सोच्न पुर्याएछ ल तपाईँले फाँसी दिने भन्ने मान्छे त नाच्न थाल्यो मार्छ भन्ने सुनेपछि त नाच्न थाल्यो भनेपछि हो र पागल भयो कि क्या हो भएर सम्राटले आर्मी हेर्न आयो हेर्दाखेरि हो यो त नाचिरहेछ अनि सोधेछ तिमीलाई 2 बजे फाँसी दिने भन्ने कुरा तिमीलाई थाहा छैन यसरी नाचेर तिमी चाहिँ उत्सवमा आइरहेछ त्यही थाहा भएर त हो सम्राट तपाईँलाई त मुरी मुरी धन्यवाद मैले जीवन त जिउन सिकेकै थिएन सधैँ अरूको नाच हेरेर ठुस्सो परेर बस्थेँ अब त आफै नाच्न थालेँ तपाईँले मलाई अलिकति भयो भने जीवन साँच्चैको जीवन दिनुभयो तपाईँलाई धन्यवाद भनेछ क्या सम्राटलाई त्यसपछि तिमीलाई म अब फाँसी दिँदैन भने जसले जिउन सिकेको छ उसलाई मारेर के काम भन्नुभयो क्या सम्राटले जसले जिउन सिकेको छ उसलाई मारेर के काम जो जिउनै सिकेको छैन त्यस्तालाई पो मार्नु तिमीले त जीवन जिउन सिकेको छ तिमीलाई म मार्दिनँ भनेछ तपाईँ हामी पनि जिउन सिकौँ तपाईँ हामीले जिउन सिकौँ उत्सव मनाउन सिकौँ हाँस्न सिकौँ खुसी हुन सिकौँ रमाउन सिकौँ परिवारसँग रमाऊ बच्चा बच्चीसँग रमाऊ काममा रमाऊ ध्यानमा रमाऊ ज्ञानमा रमाऊ जहाँसुकै जाउँ त्यहाँ रमाऊ आनन्द मनाऊ अरूको हितको कार्य गर्दै जाउँ होसमा बसेर जिउँ जीवन धन्य बनाऊ
यस्तो होश यस्तो स्मृति. अब मैले तपाईँलाई काय स्मृति भन्ने कुरा चाहिँ गरेँ, शरीरमा होस राख्ने. अब त्यसपछिको कुरा आउँछ वेदनामा, सुख वेदना आउँछ, पहिले दुःख वेदना आउँछ, आहा टाउको दुखेछ, ठिकै त हेर्नुहोस्. हेर्दा हेर्दै जान्छ त्यो, न सुख रहन्छ सधैँ, न दुःख रहन्छ सधैँ, न आनन्द भइरहेको शरीर सधैँ रहने हो, न रोगले ग्रस्त शरीर सधैँ रहने हो. त्यो सबै परिवर्तनशील छ, त्यो जान्नु हामीले पर्या छ. साक्षी भाव, सजगता, जागरुकता, होसपूर्ण कन्सियसनेस, अवेरनेस. भगवान् बुद्धले के भन्छ भने अवेकन्ड वान भन्छ कि, भने हाम्रो जागिसकेको मान्छे. हामी पनि अलिकति भए पनि जाग्न सिक्यौँ भने बुद्धको शिष्य भयो, नभए त म बुद्धिस्ट मात्र भनेर के गर्ने, मैले यो चिबर लाएर मात्र के गर्ने काम छैन. तर होसपूर्ण हुन सिक्यौँ भने बुद्धलाई कहिल्यै नसम्झे पनि, बुद्धको ज्ञान कहिल्यै नसुने पनि, जो होसमा बसेर जिउँछ ऊ बुद्धको शिष्य हो. बुद्ध हामीसँग सधैँ रहन्छ जब हामी होसपूर्ण हुन्छौँ. हामी नै बुद्ध हुन्छौँ कि, अब बुद्ध सधैँ रहन्छ भनेको मतलब के त, हामी नै बुद्ध हुने हो. होस भनेकै बुद्ध हो. बुद्ध भनेको व्यक्ति हो र, शाक्यमुनि मात्र हो र, विपस्सी मात्र हो र, सिखी मात्र हो र, कनकमुनि मात्र हो र, काश्यप मात्र हो र, मैत्री मात्र हो, मैत्री बोधिसत्व मात्र हो र बुद्ध हुने भनेको. हामी सबैमा बुद्धको बीज छ, त त्यो व्यक्ति बुद्ध होइन, होस भनेकै बुद्ध हो. तपाईँ होस पनि हुनुभयो भने तपाईँसँग बुद्ध सधैँ हुनुहुन्छ, बुद्धको सँग जिउने भयो. र होस नै बुद्धको शिक्षा भएको हुनाले त्यो धर्म हो, त्यसैले तपाईँमा होस छ भने तपाईँ सधैँ धर्मसँग हुनुहुन्छ. बुद्धको शिक्षा सधैँ सङ्घलाई होसमा बस्न भन्या हो, त्यसैले होसमा छौँ भने हामी सङ्घ सङ्घ आफै भएका हुन्छौँ. भनेपछि बुद्ध पनि मै, धर्म पनि मै, सङ्घ पनि मै. यदि म होसमा छु भने, नभए म बुद्ध धर्म सङ्घको शरण जान्छु भनेको त मिथ्या मात्र, मुख मात्र बोलिरहेछ के पनि गरेछ. त्यसैले साँचो अर्थमा बुद्ध धर्म सङ्घलाई बुझेर होसलाई आफ्नो निधि, आफ्नो सम्पत्ति. भगवान् बुद्धले के भन्नुभएको थियो, तिमीहरूलाई दिएको पैतृक सम्पत्ति मैले दिएको के हो, बुद्धले भिक्षुहरू भिक्षुनीहरूलाई दिएको सम्पत्ति के हो भनेको होस हो भन्नुभएको छ. तपाईँ हामीले बुद्धलाई दिएर गएको सम्पत्ति, एक ठाउँमा त बुद्धले के भन्नुभएको छ, हाम्रो पैतृक सम्पत्ति भनेकै हामीले गरेको कर्म, पूर्वजन्ममा आएर गरेको कर्म हाम्रो पैतृक सम्पत्ति हो भनेर भन्नुभएको थियो. भने बुद्ध आफै स्वयंले के भन्नु, मैले तिमीहरूलाई बुद्ध पिताको रूपमा बसेर, हामी पुत्र पुत्रीको रूपमा, हामी बुद्धका छोराछोरी हौँ, तपाईँ हामी सबै बुद्धका छोराछोरी हौँ. भगवान् बुद्धले हामीलाई दिएर जानुभएको एउटा मात्र सम्पत्ति के हो भने होस. मैले तिमीहरूलाई होस दिएर गएको छु, होसमा जिउने सम्पत्ति दिएर गएको छु, होसमा जिउ. बस एक साधे सब साध, त्यो साधना हुने के. अब यो यस्तो हो क्या, त्यसैले मैले चाहिँ तपाईँहरूलाई आज जुन स्मृतिको विषयमा, होसको विषयमा, ध्यान जागरुक हुने, साक्षी भाव, सजगताको विषयमा कुरा गरेँ, त्यसलाई ख्याल गर्नुहोस्. मनलाई समातेर ल्याउने क्या, जहाँ अब तपाईँ हुनुहुन्छ त्यहीँ बोलिरहेको छ भने बोल, कुरा गर्दाखेरि म कुरा गरिरहेको छु, कन्फिडेन्स पनि त्यहीँ आउँछ, मिस्टेक पनि हुँदैन. प्रयास गर्नुहोस् है, यो फेरि तुरन्तै हुँदैन, प्रयास गर्नुपर्छ. ए मैले त मेरो एकजना बालकृष्णानन्द गुरु भन्नेले चाहिँ 3 महिनाको साधना गराउनु हुन्थ्यो क्या, होसियारी साधना, नामै होसियारी साधना, 3 महिना गर्नु पर्ने. परमहंस बालकृष्णानन्द गुरु हुनुहुन्छ, उहाँले चाहिँ होसियारी साधना गराउनुहुन्थ्यो. होसियारी साधना भनेको के भन्दाखेरि 3 महिनासम्म आफूले प्रयास गर्ने कि, जस्तै बिहान म उठेँ, त्यसपछि म टोइलेट गएँ, त्यसपछि नुहाएँ, त्यसपछि चिया बसाएँ, चिया खाएँ, अब अफिसतिर लागेँ, त्यो जुन जुन छ हरेक घटना पनि होसमा राख्ने, होसमा भएर गर्ने. सुनिरहेको बेला सुनिरहेको छु, हिँडिरहेको बेला हिँडिरहेको छु, पुरा होसमा बसेर 3 महिना यदि गर्न सक्यो भने त्यसपछि अटोमा जान्छ कि, जसरी ट्र्याक्टर घुमाउँदाखेरि घुमायो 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 गयो, त्यसपछि ट्याटा ट्याटा गरेर ट्याक स्टार्ट हुन्छ, त्यसपछि त घुमाइरहनु पर्दैन. त्यसरी नै 3 महिना होसियारी साधना गऱ्यो भने त्यसपछि जीवनभरि होसमा बस्न सक्छ भन्नु.
भगवान बुद्धले स्मृतिको विषयमा यसरी जोड दिनुभएको छ, जसले सात वर्षसम्म पनि यो स्मृतिको अभ्यास गर्छ उसले अरहन अरहत्तको फल या फेरि जन्मिनु पऱ्यो भने एक जन्म मात्र आउनुपर्ने अनागामी फल प्राप्त गर्छ भन्नुभएको छ। सात वर्ष हुँदाहुँदै सात वर्ष त भयो ल परेन ल छ वर्षै मात्र, छ वर्ष होइन ल पाँचै वर्ष मात्र भन्दा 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 जसले सात दिनसम्म सतत रूपमा निरन्तर रूपमा यो स्मृतिको अभ्यास गर्छ उसलाई अर्हत्तो या फेरि आउनु पऱ्यो एक जन्म आउनु पऱ्यो अनागामी फल प्राप्त हुन्छ भन्नुभएको छ। यदि जोड दिएर भगवान् बुद्धले भन्नुभएको छ सात दिनमा झारेर सेभेन डेज मात्र पनि यदि होस् न, तर हामी चाहिँ के हुन्छौँ चौबिस घन्टामा जतिसम्म चाहिँ होस् पनि हो अबदेखि अबदेखि अब आज यहाँबाट अहिलेदेखि नै सुरु गरौँ अब जे गर्नुहुन्छ होसमा। फेरि हिजो अस्ति म होसमा थियो कि थिएन भने तपाईँलाई शङ्का लाग्न सक्छ कि थिएन क्या थिएनै भनिरहेको छु मैले, बेला बेलामा हुन्थ्यो होला। अब अलिकति जोड दिएर होइन आफ्नो छोराछोरीसँग बोलिरहेछ भने बोलिरहेछ होस राख्नु कि जे गर्नुभएको छ त्यसमा होसमा बसेर एकचोटि हेर्नुहोस् त, त्यसपछि बिस्तारै आफूलाई थाहा हुन्छ ए म होसमा बस्ने भनेको यस्तो पो रहेछ। त्यसैले जो होसपूर्ण छ ऊ ध्यानपूर्ण छ, जो ध्यानी छ उसमै ज्ञान छ, जसमा ज्ञान छ उसकै कर्म शुद्धि छ, उसको लागि भौतिक र आध्यात्मिक सिद्धि दुइटै प्राप्त हुन्छ भन्ने कुरा राख्दै आजको धर्म देशमा यही सघाउँछु। सर्व प्रकार जगत् हिताय छलफल गर्छौँ।